अब आसुरियामा लिला आसुरिया आ भनेको चाहिँ अब है अहिले नाउ भनेको आ भनेको अनि सुरु भनेको सुरु नै भइहाल्यो होइन यानी भनेको गर्छु ल भनेको आसुरियानी थौना निसे चाहिँ थौना निसे भनेको आजदेखि थौना निसे चाहिँ मखुमा थौना निसे चाहिँ भन्छ डिफ्रेन्ट सुरियामा लिला टु डिफ्रेन्ट दासी अयो छु पागु खलामखु त्यस्तो धेरै डिफ्रेन्ट त होइन तर मलाई चाहिँ यसो कसरी हाउ क्यान वी मेक दिस सेसन इभन मोर इन्ट्रेस्टिङ भनेर सोचिरहेको थिएँ एन्ड आई टक टु माई टिम एज वेल अनि उखान टुक्का पनि नेवारमा होला त्यो पनि सुरु गरौँ न त भन्ने जस्तो लाग्यो अनि त्यसपछि ओके भनेर सोच्यौँ सो विल बी स्टार्टिङ विथ एउटा उखान टुक्का नै छ होइन उखान नै छ त्योबाट सुरु गर्छु ल गुदा लहिना गुदा मौव भन्छ क्या मेरो मम्मी हाँसिसक्नु भयो यहाँ साइडमा बसेर यो चाहिँ मैले एकदम बच्चादेखि सुनेको लाइन होइन उखान यो चाहिँ युजली मैले कसरी सुनेको भन्दाखेरि मेरो बाले चाहिँ हामीलाई अलिकति हामीले केही काम नगर्ने बित्तिकै त्यही भनेर गाली गर्नुहुन्थ्यो क्या गुडा लैना गुडा मौव पिमस्त भनेर गाली गर्नुहुन्थ्यो होइन अनि के हो पनि थाहा थिएन अनि त्यसपछि अब उखान टुक्काको बारे लेट्स लर्न भनेर चाहिँ म आफै पनि पढ्न थालेपछि एन्ड आई फाउन्ड दिस अनि ठ्याक्कै मलाई कस्तो बच्चा बेलाको कुरा याद आयो द्याट्स हाउ माई फादर युज टु स्कोल्ड अस भनेर यो चाहिँ के हो भने गुदा भनेको चाहिँ यो गुदा भनेको चाहिँ 9 वर्ष गु भनेको चाहिँ 9 होइन अनि द भनेको वर्ष 9 वर्ष लैना भनेको पालेर 9 वर्ष पाल्दा पनि गुदा भनेको 9 पैसाको पनि मौवा भनेको 9 पैसाको पनि काम छैन भने कि 9 महिना काम गरे पनि 9 पैसाको पनि काम छैन कामै छैन यो बच्चाहरू भनेर भन्छ नि होइन सो त्यो भन्नु पऱ्यो भने यदि तपाईँले उखान टुक्का प्रयोग गर्नु पऱ्यो भने गुडा लहिना गुडा मौवा पी भनेर भन्न सक्नुहुन्छ है ओके विथ दिस लेट्स स्टार्ट टुडेज सेसन आफ्नो छक्क सक्कैसित जोजोलोपा तारेमा म फुए जुइमा सबैलाई एकदम ठिक नै छ होला है रमाइलो नै भइरहेछ होला सो आज चाहिँ हाम्रो 4th डे अफ लेट्स लर्न नेपाल भाषा टुगेदर झी सक्कैसिया मिले जा चाहिँ नेपाल भाषा झिगु नेवा भा नवागु धगा चाहिँ थुक्कु त या नगुख कुदा भनेको चाहिँ मेरो दिदीले पनि हाहा भने है त सिनोज हामीले एकदम गाली खान्थ्यौँ त्यस्तै भनेर दिदी म दाई ले धेरै खान्थ्यौँ गाई अनि हामीले 4th डेसम्म आउँदाखेरि चाहिँ के कुराहरू सिकिसकेका छौँ बेसिक इन्ट्रोडक्सनदेखि लिएर हामीले प्रोनाउनको कुराहरू सिक्यौँ बेसिक वर्ड्सहरू हामीले एक्सप्लेन गर्नु पऱ्यो भने ख मखु कसरी भन्ने अथवा भने सिम्पल एक्सप्रेसन अथवा आन्सर दिनु पऱ्यो भने कसरी भन्ने कुराहरू गऱ्यौँ त्यो सँगसँगै हामीले इफ यु हेभ टु आस्क क्वेसन हाउ डु यु आस्क भन्ने कुरा पनि गऱ्यौँ स्पेसली डब्लुएच क्वेसनको ट्रान्सलेसन अनि त्यो ट्रान्सलेसन अनुसारको सेन्टेन्स पनि बनायो तर आई होप तपाईँहरूले घरमा बसेर पनि सेन्टेन्सहरू बनाइराख्नु भएको छ प्र्याक्टिस गरिराख्नु भएको छ कोही न कोहीसँग प्र्याक्टिस गरिराख्नु भएको छ जस्तो लाग्छ है अनि आइम गेटिङ अ लट अफ मेसेजेस एभ्री डे थ्याङ्क यू सो मच यति धेरै रमाइलो मेसेजहरू आउँछ सुन्दाखेरि पढ्दाखेरि मजा लाग्छ एकदम रमाइलो लाग्छ सबैको मेसेजहरू हेरेर कैलाश के श्रेष्ठ जित नफुक्क स्या बिउनी ए फुक्कै सेना बिउनी हा मिल्यो अनि कति धेरै मेसेजेसहरू आइरहेछ रमाइलो छ घरमा फ्यामिली सिकिराख्नु भएको अनि कहिले आफ्नो पेरेन्ट्ससँग पहिला नेवार नबोलेको अहिले बोल्न थाल्नु भएको कुराहरू थाहा पाउँदाखेरि आइएम सो ह्याप्पी एन्ड आइएम सो ह्याप्पी स्पेसली कतिजनाले चाहिँ मेरो बच्चाहरूलाई मैले कहिले सिकाउन सकिनँ अनि यो भिडियो चाहिँ दिस हेज बिन सो हेल्पफुल पनि भनिराख्नु भएको छ थ्याङ्क यू सो मच है अझ धेरै हेल्पफुल होस् भन्ने आशा गर्दै अब कन्टेन्टतिर जाउँ हामीले सुरु गऱ्यौँ गुदा लैना गुडा मौवपी भनेर त सुरु गऱ्यो अब जान्छ के एक्सप्रेसन चाहिँ के हो त भन्दाखेरि एकछिन है मैले पेपर त राखेँ अर्को पेपर राखेको छु जस्तो सिम्पल एक्सप्रेसनहरू जुन एक्सप्रेसन चाहिँ के को लागि भन्दाखेरि हामीले फ्रेजेस रूपमा युज गर्छौँ नि जस्तै आई डोन्ट नो थाहा छैन भन्ने होइन अनि त्यसै गरी
त्यसै गरी हामीले चाहिँ हो होइन थाहा छ भन्नु पर्यो भने जुन फ्रेजेसहरू युज गर्छौँ त्यसको बारेमा आज कुरा गर्दैछौँ है। जस्ट गिभ मी फ्यु सेकेन्ड्स, एकैछिन है। ओके, आम ब्याक। सो आज चाहिँ के कुराहरू सिक्दैछौँ भनेर आइल बी एक्सप्लेनिङ है त। हिजो हामीले हो होइन भनेर सिम्पल आन्सर दियौँ भने के गर्ने भन्ने त कुरा गऱ्यौँ। त्यसै गरी आज हामी वर्बको कुराहरू पनि गर्छौँ है। अनि आम ल्याकिङ पेपर्स, अब बिस्तारै लकडाउन चाहिँ लम्बिरहेछ, सामानहरू चाहिँ बिस्तारै सकिरहेको छ होइन। तर पनि आम ट्राइङ टु म्यानेज, कतै चार्ट पेपरहरू पाइन्छ कि भनेर पनि हेर्दैछु। आई होप आइल गेट इट। अनि त्यसै गरी अरू कुराहरू चाहिँ मैले कति कुरा चाहिँ डिजिटल पनि तपाईँहरूलाई सेयर गरौँ जस्तो पनि लाग्यो है। र त्यो कुरा चाहिँ म तपाईँहरूलाई यताबाट पनि सेयर गर्नेछु, जुन चाहिँ बुझ्न अझ सजिलो पनि हुनसक्छ। सो लेट्स स्टार्ट। हामी केबाट भन्दाखेरि केही वर्बहरू आज हामी सिक्छौँ है त। वर्बलाई चाहिँ यासु भनिन्छ होइन। अनि वर्ब हिजो अस्ति पनि कुरा गरिसकेका छौँ कि जस्तै कुनै अब्जेक्ट आएको सेन्टेन्स भयो भने होइन, वाट भनेर क्वेसन गर्दाखेरि त्यो सेन्टेन्समा आन्सर छ भने चाहिँ त्यसलाई भन्छ सकर्मक भनेर होइन। अथवा वर्बले कर्मलाई एड गरेको केही कुरा छ भने सकर्मक। अनि त्यसै गरी अकर्मक पनि छ, त्यो भनेको चाहिँ अब्जेक्ट हुँदैन। अनि त्यो अब्जेक्ट नभएको वर्बको केसहरू पनि हुन्छ भन्ने कुरा पनि गरेका थियौँ। स्पेसली त्यसमा चाहिँ जस्तो मैले भात खाएँ भन्नु पर्यो भने जी मैले भनेको थोप्ला छ नि होइन, जी जा ने धुन भनेर त्यसरी भन्नु पर्यो। स्पेसली अब्जेक्ट आएकोमा चाहिँ हामीले ले राख्नु पर्यो। जस्तै त्यो ले राख्दाखेरि चाहिँ हामीले के गर्ने भनेर हिजो कुरा गरिसकेका छौँ, विभक्ति कसरी जोइन गर्ने भनेर है। अनि अब हामी केही वर्ड्सहरू सिकौँ है त। जस्तै तपाईँलाई चाहिँ कसैलाई चाहिँ होइन भन्नु पर्यो भने चाहिँ होइन र भन्नु पर्यो भने चाहिँ मखुला भनेर भन्ने है। सिम्पल वर्डहरू जुन चाहिँ हामीलाई एभ्रिडे जस्तै काम लागिरहेको हुन्छ त्यसको कुरा गर्छौँ। जस्तै होइन र भन्नु पर्यो भने मखुला। अनि जस्तै रेडी, आर यु रेडी, तपाईँ रेडी हुनुहुन्छ भनेर म तपाईँलाई यहाँबाटै देखाउँछु। आई गेस इट्स भिजिबल बिकज मैले यहाँ कार्ड त बनाएको थिएँ तर आई थिङ्क इट्स मिसप्लेस्ड समवेयर हियर। धेरै कार्डहरू भएर म खोज्दैछु है त। ग्रिन कलर यो थै मम्मी है। यो चाहिँ मैले जो लोपा बुकको नै मैले आफूले स्क्यान गरेर राखेको हो होइन। अनि त्यसपछि मजुला भन्यो भने चाहिँ मजुला भनेर भन्यो भने भएन र भनेको भयो। त्यसै गरी भयो भनेर त्यसरी हामीले कति फ्रेजेसहरू युज गरिरहेका हुन्छौँ, त्यो युजहरू चाहिँ कसरी गर्ने भन्ने कुरा पनि सिक्छौँ है त। Give me a few seconds. Okay, भेटायो। Okay, finally I found my papers है, जुन मैले रेडी गरेको थिएँ। अब स्टार्ट गरौँ है त। फ्रेजेसहरू जुन चाहिँ हामीलाई एकदमै एभ्रिडे कन्भर्सेसनमा काम लाग्ने भनेको, जस्तै हामीले भयो भन्छौँ नि, आर यु रेडी भन्छौँ नि। अब कतै जान लाग्यो भने भयो भनेर सोध्छौँ नि होइन। अथवा कसैले होमवर्क गरिरहेछ अथवा केही कुरा गरिरहेछ, अब नेक्स्ट चिज गर्नको लागि हामीले भयो भनेर सोध्छौँ नि। त्यो सोध्नको लागि के गर्ने, जिलला भनेको चाहिँ आर यु रेडी अथवा भयो भनेको भयो है। जिलला यो कोर्स सुरु या रेडी जुलला भनेर भन्नु पर्यो। तपाईँहरूलाई चाहिँ भयो भन्नु पर्यो। अथवा
कलम रेडी गर्नुभयो अथवा एनिथिङ केही कुरा स्टार्ट गर्नलाई तर तपाईँलाई आई यु रेडी भनेर सोध्नु पऱ्यो भने जिल्ला भनेर सोध्ने है। त्यसै गरी अनि अब आन्सर दिनु पऱ्यो भयो भन्नु पऱ्यो भने जिल मात्र भन्ने यस आइम रेडी भनेको भयो है। त्यसै गरी तपाईँहरूले चाहिँ सबै ठिक छ जस्तै छुदु भन्यो नि होइन के छ भन्यो नि छुदु भन्दाखेरि चाहिँ ठिकजु मात्र नभइकन एभ्रिथिङ इज फाइन भन्नु पऱ्यो भने एभ्रिथिङलाई चाहिँ ठिकजु भन्यो भने त ठिक छ भनेको भयो तर एभ्रिथिङ इज फाइन भन्नु पऱ्यो भने चाहिँ एभ्रिथिङ भनेको फुक्क फुक्क ठिकजु है फुक्क ठिकजु भनेर भन्नु पऱ्यो। सो नयाँ वर्ड सिक्नुभयो एभ्रिथिङ भनेको फुक्क। त्यसै गरी अर्को भनेको चाहिँ केही कुरा हामीले अफर गर्दैछौँ कसैलाई दिँदैछौँ भने चाहिँ प्लिज लिनुहोस् न भनेर भन्छौँ नि हामीले लिनु न भनेर भन्छौँ नि प्लिज टेक दिस भन्छौँ नि होइन त्यो भन्दाखेरि चाहिँ काया दिस भनेको चाहिँ के हो त प्लिज टेक इट लिनुहोस् भनेको। जस्तै मैले तपाईँलाई यो पेपर दिएँ यसरी दिएँ भने कया दिस भनेर भन्नु पऱ्यो लिनुहोस् भनेर भन्नु पऱ्यो कया दिस। अनि कया दिस भन्ने बित्तिकै चाहिँ तपाईँ आदर गरेर हामीले जसलाई बोलाउँछौँ जब हामीले कर्ता चाहिँ आदर गर्ने खालको युज गरेका छौँ भने त्यस्तो केसमा कया दिस भनेर भन्छ। जस्तै फेटुना दिस होइन भबिया दिस है त्यसरी दिस भनेर चाहिँ गर्नुहोस् भन्छौँ नि हो त्यो चाहिँ एड हुन्छ भनेको चाहिँ प्लिज टेक इट लिनुहोस् भनेको भयो। त्यसै गरी अब हामीले अहिले तपाईँले प्र्याक्टिस गर्दा गर्दै होइन बोल्नुहुन्छ जब बोलिसकेपछि चाहिँ कस्तो छ भनेर सोध्नु पऱ्यो अथवा कस्तो लाग्यो भन्नु पऱ्यो भने हामीले के भन्छौँ त भन्दाखेरि हाउज दिस भन्नु पऱ्यो भने गेचो भन्नु पऱ्यो। गेचो भनेको चाहिँ कस्तो छ हाउज इट भनेको है कस्तो लाग्यो भने। जस्तै तपाईँले नेपाल भाषा बोल्नु तारिमा मजी छुदु हाल खबर होइन अनि हिजो हामीले खाना खायो भनेर पनि सोध्न सिकिसकेका छौँ होइन हो त्यही कुरामा तपाईँले चाहिँ जस्तै अब यो रातिको कुरा सोध्नु पऱ्यो भने चाहिँ बेली सिरलला भनेर भनिसकेपछि चाहिँ अब कोही छक्क परेर अचम्म लाग्छ नि कहिले नबोल्ने मान्छेले बोल्यो भने होइन त्यस्तो केसमा कस्तो लाग्यो भन्नु पऱ्यो भने गेचो भनेर भन्नु पऱ्यो। कस्तो भनेको गेचो भनेको लाग्यो गेचो भन्यो। अनि त्यसै गरी अब छिटो गर्नु पऱ्यो कोही मान्छे एकदम लेजी गरिरहेछ अथवा ढिलो गरिरहेछ यहाँ चाहिँ लाइभ भिडियो स्टार्ट हुने बेला भइसकेको छ के गरिरहेछ छिटो गर भन्नु पऱ्यो भने चाहिँ याक्न या भन्नु पऱ्यो है याक्न या भन्नु पऱ्यो। याकन या भनेको चाहिँ याकन हेर्नु है यहाँ चन्द्रबिन्दु शिरबिन्दु छ याकन या भनेको चाहिँ हरिअप छिटो गर भनेको है। त्यसै गरी केही कुरा तपाईँलाई सोध्यो के थो ख भनेर सोध्यो होइन थौ शनिबार ख भन्यो भने अनि तपाईँलाई होइन होला बिकज हामीलाई आजकल के बार नै थाहा छैन पर्सनली भन्नुपर्दा मलाई आफूलाई पनि थाहा छैन आज के बार भनेर होइन थौ शनिबार ख भन्यो भने अनि मैले खै होइन होला भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो खै मखु भनेको होइन होला भने के थौ शनिबार ख भन्यो भने खै मखु भन्यो आज शनिबार हो होइन होला अस्ति भर त शनिबार गएको भन्छ नि हो खै मखु भनेर भन्नु पऱ्यो है। त्यसै गरी अर्को फ्रेजको पनि कुरा गरौँ जस्तै अब एकदम युजफुलवाला फ्रेज छ है त। अब चाहिँ के युजफुलवाला फ्रेज छ भन्दाखेरि यसो कमेन्ट पनि हेर्दैछु है जुम इन गर्नुहुन्छ अरे अगाडि लग्दैछु अब होला जस्ट इन केस देखिनँ भने पनि इट्स ओके म फोटो पोस्ट गर्छु है। ट्याब छ नि त मम्मी ट्याब के नि माने के नि यु आर अ ग्रेट टिचर थ्याङ्क यू निकै राम्रो मलाई नि सिक्न मन लागेको छ ल सिक्नु होला। जब आज थर्सडे अरे आज थर्सडे मलाई साँच्ची नै थाहा थिएन आज एभ्री डे इज डे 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 अब कुन डे जस्तो भइसकेको छ है। सो आज थर्सडे रहेछ अनि त्यसै गरी अब केही कुरा चाहिँ मलाई मनपर्छ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो मलाई भन्नु पऱ्यो भने जित हिजो हामीले सिकिसकेका छौँ ममा लाई विभक्ति युज गर्दा मलाई भनेको जित मनपर्छ भन्नलाई य है जित य
छ जित य भनेको मलाई तिमी मनपर्छ, तिमी मलाई मनपर्छ भनेको है छ जित य। अनि तिमी मलाई एकदमै मनपर्छ भन्नु पर्यो भने चाहिँ एकदम चाहिँ के भन्ने तस्क, जस्तै बाला भनेको राम्रो, तस्क बाला भनेको एकदम राम्रो भने हो नि त। अब तपाईँले यो कुरा चाहिँ मैले अझ किन अलि बढी टाइम दिइरहेको छु भने यस्तो खालको लाइनहरू हामीले सिक्यौँ भने चाहिँ वी टेन टु युज इट इभन मोर अफन, अनि त्यो भयो भने अझ छिट्टो सिकिन्छ है। जित छ जित तस्क य भन्नु पर्यो। छ भनेको तिमी, जित भनेको मलाई, तस्क भनेको एकदमै, य भनेको मनपर्छ, तिमी मलाई एकदमै मनपर्छ भन्नु पर्यो भने छ जित तस्क य भन्नु पर्यो। अब मनपर्ने मान्छेलाई आज भन्नु होला छ जित तस्क य भनेर। र त्यसै गरी मलाई मन पर्दैन भन्नु पर्यो भने छ, अब जित य भन्यो भने त मलाई मनपर्छ भन्ने फ्रेजको रूपमा मात्र भनिरहेको छु है, अनि त्यसको सेन्टेन्सेसहरू पनि बनाइरहेको छु। मन पर्दैन पनि त भन्न सकिने, कसैले चाहिँ छ जित तस्क य भन्यो भने अब तपाईँलाई मलाई मन पर्दैन भन्नु पर्यो भने जित यको अगाडि म धेरैमा चाहिँ म अगाडि राख्यो भने नेगेटिभ बन्छ क्या, म य भन्नु पर्यो। छ जित म य, अनि मलाई तिमी एकदमै मन पर्दैन भन्नु पर्यो भने छ जित तस्क म य भन्नु पर्यो। सो अब छ जित तस्क य, छ जित तस्क म य, अथवा छ जित य, जित य, जित म य, जित य भन्नु पर्यो है। जित थो भिडियो सिक्क य हो, सिक्क य पनि भन्न सक्नुहुन्छ सुबा। त्यसै गरी अब केही कुरा भनिरहेको छ होइन, जस्तै छ जित तस्क य भनेर भन्यो अरे होइन, अनि लास्टमा जोक गरेको भन्नु पर्यो भने के भन्ने त, जोक गरेको, आम जोकिङ, जिस्केको भन्नु पर्यो भने अथे धायागु भन्नु पर्यो। छ जित तस्क य भने आम जस्ट किडिङ भन्नु पर्यो भने चाहिँ अथे धाइगु भनेर भन्नु पर्यो, अथे धायागु भन्नु पर्यो है। जस्तै अब अर्को इक्जाम्पल छ जित तस्क म य भन्नुभयो होइन, ला त्यस्तो भन्नुहोस् त जोक गरेको भन्नु पर्यो भने छ जित तस्क म य भनिसकेपछि आम जोकिङ भन्नलाई अथे धाइगु है, अथे धाइगु छु भनेर भन्नु पर्यो है। त्यसै गरी अब अर्को फ्रेज हामीले एकदमै युज गर्ने भनेको अघि छिटो छिटो भनेकोलाई याकन भन्यो नि, छिटो गर भनेको याकन या भन्यो नि होइन, हो त्यस्तै गरी अब हामीले कसैलाई कुराउनु पर्यो भने याकन या भनेर, जस्तै सुनिता याक्न या भन्यो तर मैले चाहिँ पख पख भन्नु पर्यो भने वेट भन्नु पर्यो भने आसे, आसे, सुनिता याक्न या म त वनिन भने, म त वनिन भनेको बत्ती जान लाग्यो भने, अनि मैले आसे आसे पख पख भन्नलाई चाहिँ आसे आसे भन्नु पऱ्यो। पख पख भनेको है, पख मात्र भन्नु पर्ने आसे भन्नु, आसे झिसिरे कि भनेर है। अब पखलाई के भन्छ आसे। त्यसै गरी अर्को चाहिँ तपाईँलाई कसैले केही कुरा भनिरहेको छ, मैले बुझेँ भन्नु पर्यो भने चाहिँ के भन्ने त, जी थुला, जी भनेको मैले, थुला भनेको अन्डरस्टुड, अर्को एउटा वर्ड पनि जान्नुभयो है अन्डरस्टुड, जी थुला भन्नु पर्यो है। जस्तै नेपाल भाषा मैले अहिले भनिरहेको छु जति पनि कुरा तपाईँले यदि आई अन्डरस्टुड भन्नु पर्यो, बुझेँ भन्नु पर्यो भने जी थुला, जी थुला विभक्ति छेलिबले गेना धागु घासिल अथवा थुल भनेर भन्न सकिन्छ। विभक्ति युज गर्यो भने कसरी गर्ने भनेर बुझेँ भने है। अनि आई अन्डरस्टुड अथवा मैले बुझेँ भन्नु पर्यो भने जी थुल भन्नु पर्यो। अनि कति कुराहरू हामी कन्भर्सेसन गर्दाखेरि साँच्चै भनेर भन्छौँ नि, साँच्चै हो भनेर त्यसरी सोध्छौँ नि होइन, साँच्चै भनेर रियली भन्नु पर्यो भने चाहिँ धाथे भनेर भन्छौँ, धाथे भन्यो भने चाहिँ साँच्ची रियली भनेर भनेको है। जस्तै इक्जाम्पल जित छ तस्क य भने होइन, मैले तपाईँलाई भने तपाईँले अब साँच्चै भन्नु पर्यो भने धाथे भनेर भन्नु पर्यो।
अनि जिताउँछ तस्कमय जिताउँछ मय भने धाथे भनेर भन्नु पर्यो धाथे भनेको चाहिँ साँच्चै रियली भनेको। अहिले मैले भर्खरै भोग खाना खाएर आएँ अरे अनि मलाई फेरि भोग लाग्यो भने जित नेपित्या त भन्यो भने साँच्चै भन्नु पर्यो भने धाथे भनेर भन्ने है त धाथे भनेको रियली। त्यसै गरी अब कति कुराहरू चाहिँ जस्तै हामीले अर्को युज गर्ने भनेको जस्तै अघि छिटाउ भन्यो याक न वा अथवा याक न या भन्यो होइन आऊ भन्नु पर्यो भने वा गर भन्नु पर्यो भने या याक न या भनेको छिटो गर अनि छिटो आऊ भन्नु पर्यो भने याक न वा भनेर भन्ने है। त्यसै गरी अब ढिलो भयो भन्नु पर्यो भने चाहिँ इट्स लेट भन्नु पर्यो अथवा ढिलो भयो भन्नु पर्यो भने चाहिँ लिबा त है। अब यही कुरालाई लिबा त भन्यो होइन हरि अप इट्स लेट भन्नु पर्यो है। छिटो गर ढिलो भयो भन्छौँ नि हामीले छिटो गर भनेको याक न या भन्यो अनि ढिलो भयो भने लिबा त याक न या लिबा त भनेर भन्नु पर्यो है। याक न या लिबा त याक न या छिटो गर ढिलो भयो भनेको लिबा त याक न या लिबा त भनेर भन्नु पर्यो है। त्यसै गरी अब अर्को फ्रेज भनेको चाहिँ इट्स नट टाइम एट बेला भएको छैन भन्नु पर्यो भने चाहिँ जस्तै कसैले चाहिँ याक न या लिबा त भनेर भन्यो होइन याक न या नेपाल भाषा युपति सेसन सुरु जुइन याक न या लिबा त भनेर कसैले भन्यो अनि तपाईँले चाहिँ इट्स नट टाइम एट भन्नु पर्यो भने चाहिँ मत्यनी भन्नु पर्यो। मत्यनी भनेको चाहिँ बेला भएको छैन भनेको मत्यनी मत्यनी। याक न वा लिबा त भन्यो भने तपाईँले बेला भएको छैन भन्नु पर्यो भने मत्यनी भनेर भन्नु पर्यो है। सो अब यो कुराहरू त तपाईँले बुझ्नुभयो होला। अब हेर्नुहोस् है त फर्स्टदेखि एकचोटि रिभाइज गरौँ। भयो जिल जिलला अथवा जिल मात्र भने नि हुन्छ जिलला भनेर भन्दा नि हुन्छ अनि जिल भन्यो भने चाहिँ भयो भनेको भयो। त्यसै गरी एभ्रिथिङ इज फाइन भन्नु पर्यो भने फाइन त भन्न आइसक्यो तपाईँहरूलाई ठिकजु भन्न त आइसक्यो तर एभ्रिथिङको टर्म पनि हेर्नुहोस् एभ्रिथिङ भनेको फुक्क फुक्क ठिकजु। त्यसै गरी प्लिज टेक इट भनेर कसैलाई केही दिनु पर्यो भने कया दिस भन्नु पर्यो अनि प्लिज गिभ इट भन्नु पर्यो भने चाहिँ बिया दिस कया दिस बिया दिस कया दिस बिया दिस कया दिस लिनुहोस् बिया दिस दिनुहोस् है। अनि त्यसै गरी अर्को भनेको चाहिँ हाउ इज इट भन्यो नि थो मेटा कार्ड गेचौँ हाउ इज दिस मेटा कार्ड भन्यो भने चाहिँ यो थो मेटा कार्ड गेचौँ भन्नु पर्यो हाउ इज दिस भन्यो भने। त्यसै गरी छिटो होला याक न या भन्नु पर्यो अनि होइन होला भन्नु पर्यो भने खै मखु भन्नु पर्यो। थौ बिहिबार ख भनेर कसैले भन्यो भने होइन होला भन्नु पर्यो भने खै मखु भन्ने। अर्को एकदमै मनपर्ने कुरा हामीलाई भन्न आई लाइक इट भन्नु पर्यो भने जित य अब आई लाइक यु भन्नु पर्यो भने जित छ य अनि आई लाइक यु भेरी मच भन्नु पर्यो भने जित छ तस्क य जित छ सिक्क य भन्नु पर्यो। अनि त्यसपछि मन पर्दैन भन्नु पर्यो भने जित यमा अगाडि म राखेर म य आई डोन्ट लाइक य लाइक डोन्ट लाइक है। त्यसै गरी अर्को भनेको चाहिँ अथे दाइगु भन्यो अथे है अथे मात्र भन्यो भने चाहिँ छ नि यसमा नेचुरल भोइस नराखिकन लामो तानेन भने चाहिँ हामीले अथे मात्र भन्यो भने चाहिँ अथे भनेको चाहिँ यस्तो भने हुन्छ तर अथे भन्यो भने नेचुरल भोइस नाखेसो र अथे भन्यो भने यसै भनेको भयो है। सो अथे दाइगु भनेको यत्तिकै भनेको यसै भनेको भनेर भनेको भयो होइन। त्यसै गरी
जोक गरेको हो भने भयो। अनि वेट भन्नु पर्यो भने आसे भन्ने। त्यसै गरी अर्को मैले बुझेँ, आई अन्डरस्टुड भन्नु पर्यो भने आई त भन्न आइसक्यो, मैले भन्न त आइसक्यो, जी भन्यो, थुला भनेको चाहिँ बुझेँ भनेको। त्यसै गरी साँच्चै हो, रियली भन्नु पर्यो भने धात्थेँ भनेर भन्नु पर्यो। अनि इट्स लेट भन्नु पर्यो भने चाहिँ लिबा त, ढिलो भयो भन्नु पर्यो भने लिबा त। त्यसै गरी ढिलो भएको छैन अथवा भनौँ बेला भएको छैन भन्नु पर्यो भने चाहिँ मत्यानी भनेर चाहिँ भन्नु पर्यो। सो यो भयो आजको फ्रेजेसहरू है। अब त्यसै गरी म तपाईँहरूलाई अलिकति वर्ब्सको बारे पनि भन्ने छु, धेरै त भन्दिनँ, एकैचोटि भन्दाखेरि अलिक गाह्रो पनि हुनसक्छ। सो अलिअलि चाहिँ हामी कुरा गर्छौँ है त। सो ट्याबबाट देखाउँछु, आई गेस बुझ्नुहुन्छ होला। म सर भन्छु, पहिला सुन्नु ल। क्रिया भनेको चाहिँ के हो त भन्दा वर्ब होइन, त्यसलाई नेपाल भाषामा यासु भनिन्छ है। अब जस्तो वर्बमा हामीले टेन्सहरू बनाउनको अगाडि त वर्बलाई आफैलाई बुझ्नु पर्यो होइन। त्यो वर्बको पनि समूहहरू छ के, समूह एकमा अथवा फर्स्ट समूह भनेको चाहिँ एबाट एन्ड हुने अक्षरहरू अथवा भनौँ यासु क्रियाहरू एबाट है। जस्तै यहाँ देखिराख्नु भएको छ, यहाँ यो है समूह क ये होइन। जस्तै ने भनेको खानु, अब पिउने भन्नु पकाउने भन्नु पर्यो भने थुए। अनि त्यसै गरी लिने भन्नु पर्यो भने क्या होइन। बी भनेको दिनु है, स्वे भनेको हेर्नु। यस्तो भयो। एउटा केबाट एबाट एन्ड हुने, जस्तै ने, थुई, के, क्या, बी, स्वे होइन, धा भनेको। जस्तै ने भनेको खानु, अनि त्यसै गरी क्या भनेको लिनु, अघि पनि मैले भनिसकेँ काया दिसौँ बिहा दिसौँ भन्यो नि होइन। बी भनेको चाहिँ दिनु, स्वे भनेको चाहिँ हेर्नु। यो भयो है। यो पोस्ट पनि गर्छु है, स्क्रिनसट नै पोस्ट गर्छु, बुझ्न सजिलो हुन्छ। अर्को समूह पनि एबाट नै स्टार्ट हुने, एन्ड हुने एबाट नै। अनि यसलाई चाहिँ किन फेरि एउटै एबाटै एन्ड हुने हो भने त किन दुईवटा क्याटेगोरी भन्दाखेरि, एउटा क्याटेगोरीको चाहिँ पास्ट टेन्समा युज गर्दाखेरि जुन फर्महरू चेन्ज हुन्छ, जस्तै इटको पास्ट भनेको एट हुन्छ नि होइन हो, अनि इटको प्रेजेन्ट भनेको त इटै भयो हो। त्यस्तै गरी पास्ट टेन्समा चाहिँ एबाट एन्डै भए पनि दुईवटा खालको छ के, पास्ट टेन्समा फरक हुने भएको भएर। सो दुईवटा क्याटेगोरीमा राखेको छु। सो सेकेन्ड क्याटेगोरीमा के पर्छ भने याए भनेको गर्नु, अनि त्यसपछि त्या भनेको काट्नु है, न्या भनेको किन्नु है, त्यस्तो खालको भयो। त्यसै गरी अर्को समूह थर्ड अथवा अर्को समूह भन्नु पर्दाखेरि चाहिँ नेबाट एन्ड हुने वर्बहरू छ। जस्तै हिजो अस्ति कतिजनाले मेसेज गर्नुभएको थियो, जस्तो पढ्नु, खानु, बस्नु, हेर्नु, यस्तोमा नुनु लागेको जस्तै के हुन्छ नेपाल भाषामा भन्ने कुरा गरेको थियो। सो नुनुबाट एन्ड भएको जस्तै नेपालीमा यसमा चाहिँ टाइप्स छ है। टाइप नम्बर 3 अथवा समूह नम्बर 3मा चाहिँ के पर्छ भन्दा नेबाट एन्ड हुने, नेबाट के। जस्तै बोने भनेको पढ्नु है, अनि न्येने भनेको सुन्नु, तोने भनेको पिउनु है, अनि इने भनेको बाँड्नु है। त्यसै गरी अब समूह घमा के पर्छ त भन्दाखेरि, समूह घमा चाहिँ लेबाट एन्ड हुने वर्ब पर्छ, एबाट। त्यसै गरी नेबाट, अब अर्को लेबाट है, लेबाट एन्ड हुने भनेको माले भनेको खोज्नु, सिले भनेको धुनु, अनि पाले भनेको काट्नु है, हिले भन्नु पनि साट्नु, अनि त्यसै गरी बुले भनेको चाहिँ धुने के, चिप बुले भन्छ नि होइन। अनि त्यसपछि अर्को समूह भनेको फिफ्थ भनेको तेबाट एन्ड हुने, तेबाट एन्ड हुने भनेको चाहिँ सते बोलाउनु, तोते छोड्नु, मिते खेल्नु। र अर्को समूह भनेको
केबाट एन्ड हुने हेर्नु है, एबाट त्यसै गरी नेबाट लेबाट त्यसै गरी अर्को तेबाट र अब केबाट, 6वटा समूह। केबाट भनेको चाहिँ नके भनेको खुवाउनु है, तोङ्के पिलाउनु, जस्तै तोने भन्यो भने चाहिँ खाने पिउने भयो, तोङ्के भन्यो भने चाहिँ पिलाउनु भयो है, बोङ्के भनेको पढाउनु, अनि चोके भन्यो भने लेखाउनु। सो यस्तो खालको छ है। भनेपछि 6वटा क्याटेगोरी भयो वर्बको क्याटेगोरी। त्यो के को आधारमा भन्दाखेरि लास्टको त्यो वर्बको लास्टको अल्फाबेट अथवा भनौँ अक्षर चाहिँ केबाट एन्ड भएको छ त्यो अनुसार 6वटा क्याटेगोरीमा फर्स्ट क्याटेगोरी के भयो, एबाट एन्ड हुने। सेकेन्ड क्याटेगोरी पनि एबाट नै हो। यो दुईटामा के फरक त भन्दाखेरि उनीहरूको पास्ट टेन्समा फरक हुन्छ, फर्म चेन्ज हुँदा फरक हुन्छ। अर्को थर्ड भनेको नेबाट एन्ड हुने, नेपालको नेबाट एन्ड हुने। फोर्थ भनेको लेबाट एन्ड हुने। फिफ्थ भनेको तेबाट एन्ड हुने। सिक्स्थ भनेको केबाट एन्ड हुने। सो यतिबाट एन्ड हुनेहरू थाहा पाउनु भयो है। अब यो भर्बहरू यसमा छ होइन, आई क्यान पोस्ट इट। यो सकिसकेपछि भिडियो लाइभ सकिसकेपछि त्यो चाहिँ तपाईँहरूले हेरेर पढ्नु होला, लिटरली पढ्नु नै होला है। त्यो पढिसकेपछि के हुन्छ त भन्दाखेरि अनि हामीलाई चाहिँ बल्ल केही भर्ब्सहरू आउँछ। जब भर्ब आउँछ अब क्रिया बिना त सेन्टेन्स नै हुँदैन, हेर्नु बरु अब्जेक्ट हुँदैन होला सेन्टेन्समा, सब्जेक्ट र भर्ब त चाहियो, अथवा सब्जेक्ट पनि ओके ठिकै छ, भर्ब त एकदमै इम्पोर्टेन्ट छ सेन्टेन्सको लागि होइन, मिनिङ दिनको लागि। भनेपछि यु निड टु नो अ लट अफ भर्ब्स। त्यो अब कहाँबाट पढ्ने त, कहाँबाट सिक्ने त भन्दाखेरि यसमा केही छ। यो चाहिँ अनिल स्थापित सरले प्रिपेयर गर्नुभएको हो, उहाँले मलाई आज पठाउनु भएको थियो। यो चाहिँ म पोस्ट गर्नेछु उहाँको पर्मिसन लिएर, त्यसपछि तपाईँहरूले चाहिँ यो पढ्नुभयो भने हुन्छ है। अनि धेरै कुरा सिकिन्छ क्या। जस्तै खाने भन्नु पऱ्यो भने यहाँ मजाले यो टेबलमा चाहिँ के छ भन्दाखेरि फर्स्ट यो यता कर्म लेखा छ है। यो भनेको कर्म अब्जेक्ट भयो, जस्तो मरिने रोटी खान्छु, ने रोटी खाने मतलब खानु, अनि जा भनेको भात। यसरी सबै छ। यो वर्ड मिनिङहरू पनि पढ्न सकिन्छ, वर्ड पनि बुझ्न सकिन्छ। अनि यो अरेन्ज कलरको जुन टेबल छ त्यसमा चाहिँ अब्जेक्ट छ अनि अर्कोमा चाहिँ वर्ब छ है। जस्तै अनि तपाईँहरूले चाहिँ यो टेबल हेरिसकेपछि वर्ड मिनिङहरू थुप्रै वर्डहरू पनि जानिने भयो अनि वर्ब पनि जानिने भयो। र सँगै अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा के भन्दाखेरि आज म पोस्ट गर्नेछु यो भर्ब, केही भर्ब्सहरू तपाईँहरू सिक्नु होला। त्यसपछि भोलि हामी कुरा गर्नेछौँ। जस्तै त्यो भर्ब अलिअलि जानिसकेपछि आज हुन त एकैचोटि अलिअलि चाहिँ हिन्ट दिन्छु म तपाईँहरूलाई, त्यसबाट अलि प्र्याक्टिस गर्नु होला अनि भोलि अझै रिभाइज पनि गर्न सकिन्छ है। जस्तै अब खाने भन्नु पर्यो, अथवा खाने भन्नेको पनि सब्जेक्ट वाइज त्यो भर्बको फर्म चेन्ज हुन्छ, अनि त्यसै गरी टेन्स वाइज पनि भर्बको फर्म चेन्ज हुन्छ नि होइन। जस्तै सुनिता इट्स भयो होइन, इटलाई इट्स एस थप्यो नि, भर्ब 5 भयो नि होइन, भर्बको फर्म चेन्ज भयो। अर्को सुनिता एट भयो भने सब्जेक्ट त्यही हो तर एट किन भयो, टेन्सको वाइज चेन्ज भयो है। कालको अनुसार र अर्को भनेको चाहिँ कर्ताको अनुसार चेन्ज हुने भयो। के चेन्ज हुने भयो त भन्दाखेरि वर्ब या भनौँ क्रिया अथवा भनौँ नेपाल भाषामा यासु। सो यो चेन्ज कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ है। अहिले इक्जाम्पल नेको भर्यो भाइ, ने भनेको चाहिँ खानेवाला, रोटी खाने भनेको थियो नि होइन। अब मरी नै भनौँ है, रोटीलाई चाहिँ मरी भन्छ होइन। अब मबाट सुरु गऱ्यो भने जी मरिने भयो, अनि त्यसै गरी जिमीसँग भयो भने जिमीसँग भने हामी हिजो कुरा गरिसकेका छौँ हामीहरूले भन्नु पर्यो होइन। त्यो भयो भने चाहिँ जिमीसँग मरिने हुनु पर्यो। त्यसै गरी
तिमी भयो तपाईँ भयो भने कसरी युज गर्ने त्यो भर्बको फर्म कस्तो हुन्छ कन्टिन्युअस फर्ममा कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी गर्नेछौँ तर त्यो चाहिँ आज होइन भोलि गर्नेछौँ है क्याटेगोरी वाइज जस्तै इक्जाम्पल एउटाको चाहिँ इक्जाम्पल दिइहाल्छु जी प्रेजेन्ट के भन्छ अरे पास्टको कुरा गरौँ है त फर्स्टमा प्रेजेन्ट र फ्युचरको कुरा गरौँ है त प्रेजेन्ट र फ्युचरमा चाहिँ यही नै हुन्छ होइन वर्तमान र भविष्यकालमा यही नै हुन्छ म रोटी खान्छु भन्नु पर्यो भने जी मरिने है अनि त्यसै गरी त्यो ने जुन सिम्पल फर्म छ नि होइन हेर्नुहोस् त जी मरिने हुन्छ होइन अब त्यसै गरी यसलाई चाहिँ तिमीबाट छ भन्यो भने छ मरि नै अथवा जा भनेर यहाँ कमन छ नि है जा भनेको चाहिँ भात हो है खाना हो छ मरि छ जा नै छिमिस जा नै वो जा नै वो इमिस जा नै हुन्छ त्यसै गरी तपाईँ भयो भने के हुन्छ अघि मैले भनिसकेँ दिस दी धेरै लागिरहेको हुन्छ भनेर छि जा नयाँ दी छिकपिन्छ जा नयाँ दी होइन वेकल जा नयाँ दी वेकअपिन्छ जा नयाँ दी सो त्यस्तै गरी चाहिँ सबै भर्बको चेन्ज हुन्छ अरू कुरा त सब्जेक्ट र त्यसै गरी अब्जेक्ट त सेम हुन्छ तर भर्बको फर्म चेन्ज हुन्छ त्यो हामी भोलि कुरा गर्नेछौँ आज चाहिँ हामीले मेन सिक्नुपर्ने भनेको तपाईँहरूले भर्ब जति सक्दो धेरै सिक्नु पर्यो मसँग भएको लिस्ट पनि म पठाउने छु जसले गर्दा क्याटेगोरी वाइज पनि तपाईँले बुझ्न सक्नुहुनेछ है त अब आई हेभ फ्यु थिङ्स टु रिभाइज जुन एकदम इन्ट्रेस्टिङ वेबाट म तपाईँलाई देखाउन ट्राई गर्दैछु है ओके सो देख्नुभयो होला दिज आर द स्टिकर्स जुन चाहिँ यो म भाजु पेज छ फेसबुक पेज र त्यो पेजमा बनाउनु भएको हो थ्याङ्क यू सो मच आनन्दाले नै बनाउनु भएको हो के अरे यो त है अनि यो डिजाइन पनि आनन्दाले नै गर्नुभएको हो सो यसरी स्टिकर्सहरू बनाएको छ नेपाल भाषा अझ सिक्न सजिलो हुन्छ यहाँ लेखिएको छ नेपाल लिपिमा लेखिएको छ नेपाल लिपि पनि अलिअलि सिक्न सक्नुहुन्छ यो हेरेर नेपाल लिपिमा लेखिएको छ अनि यहाँ मुनि हेर्नु त इङ्ग्लिसमा रेड कलरको ब्ल्याक कलरको चाहिँ त्यसैलाई कसरी प्रोनाउन्स गर्ने भनेर इङ्ग्लिसमा नै रोमनमा नै त्यसलाई कन्भर्ट गरेको छ सुबा सुबा भनेको रिभाइज गरौँ है अलिअलि हामी रिभाइज गर्दैछौँ यो रिभाइज गर्नुको चाहिँ मुख्य कारण पढ्दै गएँ धेरै पढेँ तर बुझ्न चाहिँ केही बुझाएन बिर्सेको हो भने पनि लेट्स रिभाइज सुबा भनेको थ्याङ्क यू अर्को हेर्नु त पिक्चरले पनि देखाइरहेको छ जोजोलोपा नमस्ते जोजोलोपा त्यसै गरी मैचाले पनि जोजोलोपा मेजुले पनि जोजोलोपा गरिरहेछ है यो पनि आज पोस्ट गर्नेछु सजिलो हुनसक्छ अनि अब तपाईँलाई कसैले चाहिँ गथेजुल भन्यो भने कस्तो भयो भन्नलाई गथेजुल भन्नु पर्यो नि अब इफ यु हेभ टु आन्सर रमाइलो भयो आई इन्जोयड भन्नु पर्यो भने एकदमै रमाइलो भयो भन्नु पर्यो भने यहीँ पुसेछु न यो अक्षर कस्तो खालको अक्षर भन्ने छ भने चाहिँ जस्ट टु लेट यु नो दिस इज नेपाल लिपि प्रचलित लिपि भनेर पनि चिनिन्छ नेपाल लिपि हो है तर त्यसको मुनि इङ्ग्लिसमा प्रोनाउन्सिएसन लेखिएको छ इङ्ग्लिसमा त्यसको एक्चुअल वर्ड मिनिङ पनि राखेको छ है यहीँ पुसेछु न भनेर भन्नु पर्यो त्यसै गरी अब इफ यु हेभ टु से थ्याङ्क यू सो मच भन्नु पर्यो भने थ्याङ्क यू भनेको त सुभा भयो तर सो मच भन्नु पर्यो भने थ्याङ्क यू भन्नलाई यु तपाईँलाई एकदमै धन्यवाद भन्नु पर्यो भने तपाईँलाई भनेको छित योको भनेको धेरै धेरै धन्यवाद सुभा छित योको सुभा छित तपाईँलाई यो कुरा हिजो हामीले पढिसकेका छौँ योको य अनि क आदि वो है योको य क आदि वो छित योको सुभा थ्याङ्क यू सो मच
चित्त योको सुबा अर्को रमाइलो वर्ड भेरी नाइस भन्नु पर्यो भने चाहिँ तस्को बाला भन्नु पर्यो भेरी नाइस भन्नु पर्यो तस्को बाला तस्क त अनि स अनि कमा शिरबिन्दु अनि त्यसपछि बाला ब शिरबिन्दु ला अनि त्यसपछि कोलन हैन तस्क बाला भनेको एकदम राम्रो भेरी नाइस भनेको है त। अब अर्को एकदम राम्रो वर्ड छ कसैले तपाईलाई मन दुखायो चित्त दुख्यो भन्नु पर्यो भने के गर्ने त भन्दाखेरि नुग भनेको चाहिँ चित्त हैन अनि चित्त दुख्यो भन्नु पर्यो भने नुग स्यात हैन कि नुगले स्यात मनमा दुख्यो अथवा पेन इन हार्ट भनेको क्या मनमै पर्यो दुख्यो भन्छ नि है त्यसलाई चाहिँ नुगले स्यात नु अनि नमा उकार भयो अनि ग ल अनि य मा हलन्त अनि स आदि या त है नुगले स्यात भन्नु पर्यो भने पेन इन हार्ट हेर्नु त यो इमोजीले पनि मजाले त्यो कार्टुनले पनि बुझ्न सकिन्छ मन दुखेको भनेको कस्तो एक्सप्रेसन हो भनेर नुगले स्यात अब कसरी तपाईलाई भन्यो मन दुख्यो भन्नु पर्यो भने नुगले स्यात भन्नु जस्ट इन केस तपाईलाई अब अहिले सिक्ने प्रोसेसमा चाहिँ कसैले केही भन्यो भने यो वर्डहरु युज गर्ने त्यो मौका नै नपाए पनि जस्ट युज इट र्यान्डमली के कसैले केही भन्दा चाहिँ नर्मली भने नुगले स्यात जित नुगले स्यात मलाई एकदम मन दुख्यो भन्नु पनि जित नुगले स्यात है नुगले स्यात अनि अर्को आयो ह्यापी बर्थडे यो त एकदमै युज हुने वर्ड हो सो ह्यापी बर्थडे भन्नु पर्यो भने अस्ति नै पनि कुरा गरिसकेका छौँ जन्मदिनको शुभकामना हो नि त जन्मदिनको भन्नु पर्यो भने जन्मदिन भनेको बुनी अनि को गर्नलाई या बुनिया ओके बुनिया इग्नोर माई मेसेजेस टुङ टुङ बजिरहेको बुनिया भितुना है यो नेपाली लिपिमा भएको भएर अक्षर तपाईहरुलाई डिफरेन्ट लागेको होला सो दिस इज नेपाली लिपि एन्ड इफ यु हेभ लाइक फाउन्ड दिस लेटर्स एकदम राम्रो लाग्यो भने बुझ्नु कि यो नेपाल भाषा हो अनि सिक्न मन लाग्यो भने पनि सिक्नु होला है त्यो चाहिँ नेपाली लिपि गुठीमा सिकाइन्छ बुनिया भिन्तुना भनेको ह्यापी बर्थडे जन्मदिनको शुभकामना भनेको बुनिया भिन्तुना र यसै गरी तपाईहरुलाई अर्को पनि जानकारी गराइहालौँ यो टाइममा चाहिँ इफ यु थिंक यो भिडियो चाहिँ युजफुल छ अरु साथीहरुको लागि पनि युजफुल हुन सक्छ जस्तो लाग्यो भने प्लिज डोन्ट फर्गेट टु शेयर सो शेयर गरिदिनु होला जसले गर्दा अरु साथीहरुले पनि हेर्न पाउनुहुनेछ अब कति थाहा नभएको साथीहरुलाई पनि सिक्नु मन छ भने मेबी यो भिडियो उहाँहरुको लागि पनि युजफुल हुन सक्छ त्यही भएर चाहिँ साथीहरुलाई थाहा दिनको लागि चाहिँ धेरै मान्छेसँग कनेक्ट गर्नको लागि चाहिँ प्लिज शेयर गरिदिनु होला है त एनीवेज लेट्स गो ब्याक टु दिज कार्ड्स तपाईले यो कार्ड कहाँ पाउने पनि हेर्न सक्नुहुन्छ फेसबुक योमा भाजु भन्ने फेसबुक पेज छ त्यसमा चाहिँ आनन्द दाइले बनाउनु भएको कार्ड हो है यो यस्तै गरी हेलो भन्नु पर्यो भने हामीले के भन्छौं भनेर भनिसकेका छौं हेलो भन्नु पर्यो भने नेवारहरूले चाहिँ जोजोलोपा पनि अझ पछि मात्र युज गरेको हो त्यो भन्दा अगाडि त हामीले युज गर्ने भनेको चाहिँ त्यो भन्दा अगाडि युज गर्ने हामीले भनेको त तारेमा भगवान शरण भन्छौं नि हैन सो तारेमा हेलो तारेमा भन्नु पर्यो है जी मोमो नि मिल्यो ओके प्रतीक सरले मेसेज गर्नु जी मोमो नि मिल्यो म मोमो खान्छु भनेको भए मिल्यो है म मेसेज एकछिन सर हेर्दैछु ल यही पुछेछ न 1 क्लास पनि सनस्ना के हो तस्को बाला जिल्ला छिटो ओके
छन् त होला है बोबिया जिगु नुग्ले स्यात ओके अघि हामीले भनेको थियौँ नि नुग्ले स्यात भनेर होइन हो यो छन् त बोबिया होइन छन् त बोबिया पनि मिल्छ छन् त बोबिया छन् त भनेको चाहिँ तिमीलाई भनेको भयो छन् त बोबिया भनेको चाहिँ तिमीलाई गाली गर्यो र मलाई मन दुख्यो भनेको द्याट मिन्स कसैले मलाई गाली गर्यो अनि तिमीलाई मन दुख्यो भनेको तर मैले तिमीलाई गाली गरेँ अनि तिमीलाई मन दुख्यो त्यस्तो भन्नु पर्यो भने चाहिँ छ जित बोबिया नुग्ले स्यात तिमीले मलाई गाली गरेर मेरो मन दुख्यो भन्नु पर्यो नि छ जित बोबिया जिगु नुग्ले स्यात भन्नु पर्यो है या त होइन स्यात ए या त होइन स्यात भनेर आन्दाले पनि रिप्लाई गर्नुभयो अरे छ स्यात भन्छ नि छ स्यात भनेको छ स्यात बा भन्छ नि छ भनेको टाउको दुख्यो भनेको मिठा स्यात न्या स्यात रुगा लाग्दा नाक पनि दुख्छ कान भन्यो भने न्याप स्यात धेरै बोल्यो भने मुख दुख्छ भन्छ नि मुटु स्यात पेट दुख्यो भन्नु पनि पुवा स्यात हो स्यात भनेको चाहिँ दुख्नु हो है सो छ स्यात मिठा स्यात न्या स्यात कपा स्यात न्याप स्यात निला निला नेता स्यात भनेको हाँस्दा हाँस्दा गाला दुख्यो भने निला हाँस्दा नेता गाला दुख्यो स्यात है अब तारेमाममा छौँ है हामी ओके ह्याप्पी वेडिङ एनिभर्सरी यही पादी हनाया भितुना ओके कसैको आन्सर दिनुभयो होला त अहिले ओके कने जिगु बुनी हो दु होइन भोलि मेरो जन्मदिन हो भन्नु पर्यो हो भनेको ख कने जिगु बुनी ख भन्नु पर्यो दु होइन है बर्थडे छ भन्नु पर्यो भने मात्र दु भन्ने हो थोजुला तारीमाम अन्त यो स्टिकर सबै तपाईँले बनाउनु भएको हो नि होइन अनि यो क्यारेक्टर पनि तपाईँले नै बनाउनु भएको हो नि कि नानुले तपाईँले नै बनाउनु भएको हो कि होइन आई हेभ बिन सेङ आन्दाले बनाउनु भएको जस्ट इन केस होइन भने लेट मी नो है ल पक्नु ल तारेमाम पुग्यो अनि हिजो पनि हामीले भनिसकेको छौँ हिजो भनेको छैन यो वर्ड ओके नयाँ वर्ड है त आइम वेटिङ आज हामीले धेरै फ्रेजेसहरू सिक्यौँ सो त्यही क्रममा अब अर्को चाहिँ एकदम युज हुने भनेको म तिमीलाई कुरिरहेको छु भन्नु पर्यो आई एम वेटिङ भन्नु पर्यो भने पियाचोना भनेको आई एम वेटिङ पियाचोना भन्नु पर्यो पियाचोना कस्तो साडी म आनन्द कुमार महर्जनले बनाउनु भएको हो है यो सबै कार्ड्सहरू थ्याङ्क यू आनन्द दाई थ्याङ्क यू दिज स्टिकर्स कार्ड्स हेभ बिन रियली हेल्पफुल बुझ्न अझ सजिलो हुन्छ यसमा पियाचोना भन्नु पर्यो भन्यो भने चाहिँ के हो त आई एम वेटिङ अब यसलाई सेन्टेन्समा बनाउने हो भने जी छन् त पियाचोना मैले तिमीलाई कुरिराखेँ भन्नु पर्यो भने म तिमीलाई कुरिरहेको छु भन्नु पर्यो भने के भयो जी छन् त पियाचोना अमेजिङ इमोजी रे यस यस्तो ताली आन्दाइको लागि जी छन् त पियाचोना होइन पियाचोना भेरी स्याड साडीमा हो है यो पियाचोना त्यसै गरी अर्को भनेको दिस इज अल्सो अनदर इन्ट्रेस्टिङ वर्ड तपाईँले चाहिँ किस वर्डलाई इफ यु हेभ टु युज दिस के हो त भन्दा चिप्पा भन्नु पर्यो